Ready lah. नमस्कार हजुर सबै मिडियाका साथीहरूलाई विशेष गरेर आज कालिम्पोङको शीतल वातावरणमा अनि विशेष गरेर तपाईँको अहिले हुँदै गरेको जुन चाहिँ अवस्था छ है अनि सरकारले जबरजस्ती जिटी थोपेको एउटा है जो कि तपाईँको पहाडको जनताहरूले पहाडका गोर्खा जनताहरूले तपाईँको है जिटी चाहिँदैन भन्दा तपाईँको किनभने तपाईँको नेफियरमा 2 अप्रेल एउटा सेमिनार डाकिएको थियो त्यो सेमिनारमा तपाईँको स्पष्ट बुझिन्छ तपाईँको जनताको एसपिरेसन के थियो भनेर 80% जनताको एसपिरेसन तपाईँको गोर्खाल्यान्ड थियो है अनि त्यही गोर्खाल्यान्डको आवाज मैले जब पनि उठाएको छु अनि त्यही गोर्खाल्यान्डको आवाज उठाउँदा म तपाईँको धेरैपल्ट जेल पनि गएको है कुटाई पनि खाएको धेरै कुरो सहेको आज सायद पार्टीबाट पनि निकालिएको म त्यही कुरोले गर्दा आज है र आज अब सरकारले जिटिए जबरजस्ती थोपिएको छ अब यसमा कता न कता तपाईँको विशेष गरेर तपाईँको बिजेपीको है यसमा ठुलो तपाईँको दोष छ बिजेपीलाई दोष मान्छु दोषी मान्छु म बङ्गाललाई भन्दा म बेसी बिजेपीलाई दोषी मान्छु किनभने तपाईँको आज एउटा तपाईँको सेक्रेटरी त तपाईँको तपाईँको बिजेपीको है होम सेक्रेटरी हो नि त होइन त्रिपक्ष बैठकमा जब कि तपाईँको बिजेपीले इच्छा गरे पनि जे पनि गर्नु सक्छ भन्ने कुरो आज थुप्रै तपाईँको लछप्र मात्रामा प्रमाणहरू छ है जस्तो कि तपाईँको आज है 370A तपाईँको है सरल प्रकारले उसलाई 2 फ्याक पारिदिन्छ होइन 3 तलाक जस्तो गर्छ राम मन्दिर जस्तो गर्छ जस्तो कि तपाईँको त्रिपक्ष बैठक पनि बस्नु परेन केही पनि बस्नु परेन तपाईँको है पहिला पनि तपाईँको भाजपाजीको टाइममा 3-3 राज्य दिएको होइन त आज तपाईँको जबकि तपाईँको बिजेपीलाई यो गोर्खाहरूले नै तपाईँको 9 देखि तपाईँको आज है कमलको फुल फुलाउँदै आएको हो कस्तो स्थितिमा पनि तपाईँको विस्थापित स्थितिमा पनि तपाईँको है भारी मतले राजु विष्ट भाइलाई जिताएर पठाएको आज बिजेपीको आज होम मिनिस्टरज्यू 5 तारिक आउनुहुन्छ सिलगढीमा है र उहाँले तपाईँको सिलगढीबाट एउटा तपाईँको मञ्चबाट बोल्नुहुन्छ जिटिए चाहिँ गोर्खाहरूको लागि सही छैन भनेर उहाँले बोल्नुहुन्छ जब उसले जान्नु हुँदै रहेछ त अन्त जिटिए सही छैन भनेर त्यसो उहाँले किन खारिज गर्नु हुँदैन त आज तपाईँको उहाँले जब उहाँकोमा पावर छ है जुन विषय लिएर हामी गोर्खाहरूले बिजेपीसँग गठबन्धन गरेको अनि त्यो जो गोर्खाहरूले गर्नुपर्ने जो वायदा गरेको थियो तपाईँको त्यो वायदा त तपाईँको गोर्खाहरूले पुरा गरिसकेको छ त अब जब कि तपाईँको बिजेपीले गर्ने बेला आयो किन बारम्बार ढुङ मचाइरहन्छ घरि यो भन्छ घरि त्यो भन्छ त्यो किन अब के फेरि अब 24 को लागि एक्सर्साइज गरेको हो भन्नु पऱ्यो नि हजुर हो अब तपाईँको बिचरा राजु विष्ट भाइलाई दोष दिनु बेकार कुरो हेर्नुहोस् किनभने राजु विष्ट भाइ पनि तपाईँको है हाम्रै गोर्खा सन्तान हो उसले सके भर त बिचाराले है उसले बोल्दैछ जिरोमा भए पनि तपाईँको बोल्दैछ तपाईँको है धेरैपल्ट तपाईँको है मैले बोलिसकेँ तपाईँको घरि बोल्यो भनेर बिचारालाई बोल्नु बन्द गरौँ उसलाई घरि के बनाइदिन्छ घरि के बनाइदिन्छ र विजय विष्ट भाइलाई पनि दोष दिनु बेकार हो उसले कोसिस गरिरहेको छ र तर अब विशेष गरेर अब जनताको इच्छा नहुँदा नहुँदा पनि आज बङ्गाल सरकारले अब जिटिए थोपेको छ है अब यसलाई अब यो फेरि जिटिए इलेक्सन अब जब अब हुन्छै हुन्छ है होइन जिटिए इलेक्सन अब जब फेरि अब त्यहीहरूले हत्याए भने तपाईँको है सत्ता हत्याए भने तपाईँको के हुन्छ हाम्रो मुद्दा अझै तपाईँको अझै धेरै वर्ष अब तपाईँको हाम्रो पछि भएर जान्छ है त्यसले गर्दा तपाईँको आज म जिटिएको बारेमा केही भनौँ भनेर म यहाँ है तपाईँहरूसँग छु है र अर्को कुरो तपाईँको जनमुक्ति मोर्चाको प्रेसिडेन्ट श्रीमान विमल गुरुङज्यू आज आमरण अनसन हुनुहुन्छ है उहाँलाई व्यक्तिगत तौरमा म धेरै माया पनि गर्छु उहाँलाई म हो गोर्खाल्यान्डको इमान्दार मान्छे भएर ऊ निस्केको त्यो साथमा उहाँले लडेको पनि हो गरेको पनि हो है हामी देख्यौँ पनि तपाईँको तर आज उहाँलाई सही गाइडलाइन्स नहुनु कारण गर्दा आज है सही सल्लाह उहाँलाई नहुनु कारण तपाईँको आज है आज यो गति छ तपाईँको र तपाईँको अनि मेरो सहानुभूति छ उहाँसँग
है र विशेष गरी तपाईको आज उहाँ फेरि जीटीएको लागि आमरण बसेको छ जीटीएको लागि भन्दा बरु उहाँले गोर्खाल्यान्डको लागि आन्दोलन बसेको अझै असल हुने थियो है आमरण बसेको भए तर म र पनि अब मेरो अब एक समय अब मेरो गुरु नै हो है म उहाँलाई आधारै गर्छु म है तर उहाँ जीटीएको लागि चाहिँ आमरण नबसेको जाति हो है र त्यसै पनि तपाईको उहाँ एउटा यो 17 को आन्दोलन पीरियडमा तपाईको उहाँ धेरै बिमार हुनु भएको थियो र विशेष गरेर अहिले उहाँ तपाईको झन्डै 400-500 सुगर छ उहाँलाई है र पनि उहाँले एउटा ठूलो एउटा गोर्खाका लागि एउटा सेक्रिफाइस गरेको छ त्यसको कदर हामी गर्छौं स्पेशल म कदर गर्छु उहाँको तपाईको है र म उहाँलाई के भन्न चाहन्छु भने तपाईको है जनमुक्ति मोर्चाको प्रेसिडेन्ट भीमन गुरुङ ज्यूलाई जीटेकलाई आमरण तपाईं नबस्नुस् हुन त तपाईको त्यस्ताका तपाईको टीआरएस को प्रेसिडेन्ट पनि बसेकै थियो तेलंगानामा हैन 11 दिन बस्दा तपाईको त्यस्ताका सत्तारुढ दल तपाईको कांग्रेसको प्रेसिडेन्ट सोनिया गान्धी ज्यू र त्यतिबेलाको तपाईको प्राइम मिनिस्टर मनमोहन सिंह पनि ज्यू त्यतिबेला तेलंगानामा आएर चन्द्रशेखर राव ज्यूलाई जुस पिलाएर तपाईको रिक्वेस्ट गर्दा आज तपाईको उहाँको राज्य फतेह भएको छ बरु तपाई हामी नीति बनाऊ है हाम्रो पनि नीति कहाँ छ भन्नुस् त घरि तपाईको तेलंगानाले थोपिदिन्छ नीति तपाईको तिरेमा तपाईको हो घरि ममता बेन्जेल तपाईको आएर सत्तामा तपाईको नीति हामीलाई दिन्छ बंगला भाषाको नीति दिन्छ यहाँ है हाम्रो आफ्नो नीति कहाँ छ तपाईको हेर्नुस् सबै दललाई म छ भने तपाईको आउनुस् भन्छु फेरि म एउटा टेबलमा आउनुस् जसरी तपाईको बंगला तब तपाईको सत्ताधारी होस् या असत्ताधारी होस् बंगाली तपाईको एउटै टेबलमा आएर गोर्खा विषयले उहाँले बोल्नुहुन्छ बङ्गो भङ्गो हो त्यो दिउँ के हामी आउन सक्दैनौँ आउनुहोस् हामी सबैजना एक भएर मिलौँ एक भएर गरौँ एक भएर जे पनि हुनसक्छ जहाँ इच्छा त्यो उपाय हुनसक्छ भन्ने मेरो एक कुरो तपाईँहरू के छ भने सोध्नुहोस् मलाई म जवाब दिनुहोस् मलाई जहाँसम्म लाग्छ तपाईँको अहिले अब अहिलेको एक्काइस शताब्दीमा हेर्नुहोस् तपाईँको है तेस्रो तपाईँको आँखा भनेको सामाजिक सञ्जाल फेसबुक होइन अब तपाईँ हेर्नुहोस् त फेसबुकमा नाना थरीको सैकडौँ मान्छेले लेखिरहेछ आज रोशन गिरीले गर्दा भनेर स्पष्ट लेख डाइरेक्ट लेख्दैछ नि मैले कहाँ भन्दैछु फेसबुकमा तपाईँको साधारण जनताले भन्दछ रोशन गिरीको कारण गर्दा आज हो आज रोशन गिरीज्यूले कहाँ बोल्छ विमल गुरुङज्यूले कहाँ बोल्छ विशाल छेत्रीले कहाँ बोल्छ अलग अलग भयो नि त आज होइन अब सेन्ट्रल कमिटी भनेको के हो तपाईँको सेन्ट्रलाइज हुनु पऱ्यो नि त होइन त्यहाँ कुरा तपाईँको धेरै कुरो त्यहाँ अब डिस्कस हुन्छ नीति बनिन्छ होइन तर तपाईँको अब महासचिव त अब जिटिएकोलाई अब ठिक्कै पार्छ मैले हुनु हुँदैन भन्दा उहाँहरूले मलाई मन नपराएको हो त्यसले गर्दा विशाल छेत्री त्यहाँ आज छैन आज है तपाईँको मनमुटाउ भनेको रोशन गिरीसित हो मेरो मनमुटाउ रोशन गिरीसँग होइन नीतिको म नीतिको विरोध हो है मेरो विचार गोर्खाल्यान्ड हो म गोर्खाल्यान्डको लागि नै चारवटा जेल खटेको नि त गोर्खाल्यान्डको लागि नै मैले 30 कुचा खाएको नि त मैले है गोर्खाल्यान्डको लागि थुप्रो केस भएको नि त मेरो बुढीले पनि छोडेको गोर्खाल्यान्ड गर्दा हो नि त है आज म जस्तो तपाईँको धेरैको घर गोर्खाल्यान्डको आन्दोलन गर्दा भत्केको नि त आज भन्नुहोस् दाजु 105 दिनको आन्दोलन के को लागि भएको खेसलाई किन जलाएको त्यो गोर्खाल्यान्डको लागि त होइन आज तपाईँको त्यो 13 भाइहरू त्यो फर्किन्छ वरुण भुजेल फर्किन्छ आज तपाईँको एउटा तपाईँको भाइ जेलमा तपाईँको डिप्रेसन भएर कस्तो साह्रो परिरहेको छ 9-9 भाइहरू आज तपाईँको 5 भयो जेलमा आज राजनीति गर्ने है यो ठेकेदारहरू किन चुप लागि बस्छ आज भन्नुहोस् आज अनि केन्द्र समितिको बैठकमै तपाईँले किन यो कुरामा वकालती गर्नुभयो मैले तपाईँको केन्द्र समितिको तपाईँले केन्द्र समितिको कसै साथीलाई पनि सोध्नुहोस् विशाल छेत्री कस्तो व्यक्ति हुन् विशाल छेत्रीले जहिले पनि केन्द्र समितिमा तपाईँको तितो बोलेको हुन्छ त्यही पनि तपाईँको पार्टीको हितमा कहिले पनि चिप्लो लगाएन कहिले पनि चिप्लो लगाएन मैले जब कि पहिला म जेल जाँदाखेरि तपाईँको बुझ्नु नि है जब पहिला जेल पसेँ त्यति बेला पनि तपाईँको पार्टीको महासचिवले विशाल छेत्री हाम्रो पार्टीको मान्छे होइन भने मेरो घर डल्लै ब्लाङ्ग्लुङ फुटेको थियो मेरो गाडी सम्पत्ति सबै फुटेको थियो मेरो है मलाई भएको
आमरण अनसनको स्थलबाट तपाईले उठाउन चाहनु भएको हो विमल गुरुङलाई विमल गुरुङलाई म धेरै रेस्पेक्ट गर्छु भने भनि अघि है उहाँ गोर्खाल्यान्डको लागि है सही पनि हुनुहुन्छ उहाँले गर्नु भएको जनताले पछाकन उहाँलाई है तर आज उहाँलाई मिसगाइड हुँदैछ तपाईको कतै न कतै तपाईको बुझ्नु भनि कसको भन्दै त मिसगाइड हुँदैछ तपाईले अब समाजिक सञ्जालमा हेर्नुस् तपाईहरुले हो कसको नाम अगाडि आउँदैछ तपाईको हेर्नुस् तपाईहरुले हो कथा नै कतै उहाँलाई मिसगाइड हुँदैछ आज उहाँ तपाईँको जिटिएको है मुद्दामा आमरण नबसेर बरु उहाँ है गोर्खाल्यान्डको मुद्दामा आमरण बसेको भए असल हुने थियो एउटा कुरा चाहिँ हामीले अहिले पनि बुझेको छैनौँ तपाईँलाई खासमा पार्टीबाट निकालेको चाहिँ किन पार्टीबाट निकाल्नु कारण तपाईँको है विशाल छेत्री जहिले पनि तपाईँको गोर्खाल्यान्डको मात्रै कुरा गर्छ अच्छा हो जिटिए हुँदैन किनभने जिटिएको सम्झौता जनमुक्ति मोर्चाले गरेको थियो अनि जिटिए पाँच वर्ष जनमुक्ति मोर्चाले पनि तपाईँको कार्यप्रणाली पनि चलाएको थियो अनि जिटिएको है खेसला पनि जनमुक्ति मोर्चाले त्यो सत्रमा चलाएको थियो र 105 दिनको आन्दोलन भएको थियो त्यसले गर्दा त्यो माग्नु हुँदैन त्यो गर्नु हुँदैन त्यो गलत हो है अब बङ्गालले है बङ्गालका सुश्री चिफ मिनिस्टर ममता दिदीले जलपाइगुडीबाट बोल्नुभयो 15 डिसेम्बर 2020 होइन बिजेपीले जुम्लेबाजी राजनीति गर्छ विस्तारवादी राजनीति गर्छ उसले जुन चाहिँ पिपिएस भन्दैछ उसले विचारको कुरा गर्दैछ तर पिपिएस म खाँटी पिपिएस तपाईँलाई म दिन्छु भन्नु त्यसै गरी तपाईँको उहाँ सायद 21 अक्टोबर तपाईँको बितेको वर्ष तपाईँको आउनुभएको थियो खरसाङमा है रोशनज्यू यता प्रजातन्त्र पार्टीको तपाईँको प्रेसिडेन्ट बस्नुभएको थियो है अनि थापाज्यू र यताबाट तपाईँको यहाँको रुदेन लेप्चाजी बस्नुभएको थियो होइन तिमीहरू सल्लाह गर र ड्राफ्ट बुझाऊ भनेको थियो है त्यसैले गर्दा तपाईँको 2 अप्रेल मेफेयरमा तपाईँको एउटा सेमिनार बसेको थियो त्यही विषय लिएर होइन है र आज त्यहाँ स्पष्ट बुझ्यौँ हामीले जनताको भावना है एक्सप्रेसन के रहेछ भने तपाईँको इच्छा आकाश के रहेछ भनेको 80% जनता के थियो गोर्खाल्यान्ड थियो होइन जब कि गोर्खाल्यान्ड थियो भन्छ तपाईँको आज फेरि जिटिए किन गर्ने मेरो भनाइ यो थियो तपाईँको यदि उसले ठिक छ बङ्गालले पिपिएस दिन्छु भन्दैछ हामीले मागेको होइन उसलाई दिन्छ भने बरु तपाईँको है उसले जुन चाहिँ तपाईँको जुन चाहिँ सेमसन कमिटीमा जुन चाहिँ कुरा उठेको थियो तपाईँको 396 मौजा है त्यो कुरा उसले दिन्छ भने है उसले दिन्छ भने तपाईँको है पञ्चायत इलेक्सन गराओस् न जिटिए चाहिँ होइन तपाईँले तर तपाईँले गोर्खाल्यान्डको विषयमा बोलेर निकालिएको भनेर तपाईँले जब भन्नुभयो अहिले होइन तर रोशनजीको जुन चाहिँ प्रकारको स्टेटमेन्ट थियो हामीले सुन्यौँ नि यसमा तपाईँले पार्टीको जुन चाहिँ प्रोटोकलको प्रोटोकललाई भङ्ग गर्दै पार्टीको इन्टरनल म्याटरहरूलाई चाहिँ पार्टीको इन्टरनल म्याटरहरूलाई चाहिँ पब्लिकमा सार्वजनिक गरेको भनेर चाहिँ उहाँले पार्टी गतिविधि माने पार्टीको है इन्टरनल म्याटर है अनुशासन कुरालाई चाहिँ तपाईँले अलिक भङ्ग गरे यस्तो भनेको छ नि खासमा त सायद मैले गरेँ होला है जबकि मैले तपाईँको है अमित शाहजी आउनुहुँदैछ गृहमन्त्री है अमित शाहजी तपाईँको गृहमन्त्रीजी आउनुहुँदैछ होइन तपाईँलाई पार्टीले निकालेको कुरो चाहिँ अहिले सेकेन्डरी कुरो हो अहिलेको जुन जुन विषयमा तपाईँ बोल्नुहुन्छ यो प्राइमेरी कुरो हो किनभने एकातिर अनसन चल्दैछ अर्कोतिर जिटिएको लागि मिटिङ दर मिटिङ चल्दैछ है तपाईँले तपाईँको बिजेपी सरकारको माने पार्टीको पनि कुरा गर्नुभयो केन्द्र सरकारको कुरा गर्नुभयो विमल दाजुको पनि कुरा गर्नुभयो है तपाईँले बङ्गाल सरकारको कुरा गर्नु भएन अनि बङ्गाल सरकारले जिटिए गराउँछु भनेर भन्दाखेरि जिटिए चुनाउमा हामी जान्छौँ भनेर आज टेबलको मिटिङमा जान चाहने पार्टीहरूको बारेमा पनि कुरा गर्नु भएन किन उनीहरूपछि चाहिँ तपाईँको सर्ट कर्नर छ क्या तपाईँको हेर्नुहोस् म स्पष्ट भन्न चाहन्छु जति म दोषी केन्द्रलाई देख्छु त्यति बङ्गाललाई देख्दिनँ किन यो लजिक बताउनु किन है किनभने तपाईँको बङ्गाल सरकारबाट तपाईँको है पारित गरेर तपाईँको 2014 एनओसी दिएको जनजातिको है त्यस्तो मिटिङ म दिल्लीमा धेरैपल्ट गएको अनि स्वयं पनि तपाईँको 2016 सिलगढीको उत्तरामा है शिवमन्दिर उत्तरामा आएर भारतको प्राइम मिनिस्टरले तपाईँको एक एकवटा जातको नाम उच्चारण गरेर तपाईँको है अहिले त मेरै सरकार छ म भोलिदेखि सुरु गर्छु भनेको होइन है त्यस्तो मिटिङ धेरैपल्ट म दिल्लीमा गएँ अहिलेसम्म गरेको खै तपाईँको हो
आज ममता बेनर्जी बङ्गालको सीएम उहाँले स्वयं भन्छ उहाँको मुन है मुखवृन्दबाट तपाईँको तपाईँहरूको जुन चाहिँ गोर्खाल्यान्डको डिमान्ड छ सही छ संवैधानिक छ तर मेरो यो बङ्गालको विषय परेन यो मेरो सब्जेक्ट होइन यो केन्द्रको भनेर उनले भनिदिँदैछ त अन्त दोष किन दिने फेरि उसलाई जब कि तपाईँको हामीले बिजेपीलाई यही मुद्दा लिएर यही विषय लिएर उहाँलाई हामीले भोट दिएको नि तपाईँको नौदेखि होइन भन्नुहोस् त विस्थापित हुँदा पनि तपाईँको भोट दिएको आज कसले गर्दा तपाईँ हामी विस्थापित भएको भन्नुहोस् त आज आज तपाईँको केन्द्र बाहिनी कसले पठाएको भन्नुहोस् त आज त्यो आन्दोलन तपाईँको आज हामीले आन्दोलन कसले गर्दा गरेको भन्नुहोस् त आज बिजेपी चाहिँ अप्पर लेभलमा छ र उहाँको सरकार त्यो आँस लिएर आँट लिएर हामीले आन्दोलन गरेको नि त होइन भन्नुहोस् त आज एउटा कुरा तपाईँलाई भन्नुहुँदै गोर्खा जनमुक्ति मोर्चा जितेको पक्षमा छ म गोर्खाल्यान्डको वकालती गर्दा मलाई निकाल्यो पार्टीबाट भनेर तपाईँले भन्नुभयो अन्त फेरि अहिले गोर्खा जनमुक्ति मोर्चा फेरि जिते चाहिँदैन जितेको मौजहरू गाडीमा छ हेर्दै कुरामा आमरण बसिरहेको छ के भइरहेको थियो भित्र तपाईँ त ती पार्टीमा हुनुहुन्छ के कुरा भयो त्यस्तो भाइ तपाईँको मैले के भन्नु खोजेको हेर्नुहोस् है है मैले के कुरो राखेको त्यहाँ पनि तपाईँले के भन्नुहुन्थ्यो अहिले फेरि त्यही मौजाका लागि नै फेरि तपाईँको जिटिएमा भन्नु अन्तर्भुक्त कुरा हुन्थ्यो नि होइन अब यसो हेर्नु पऱ्यो है अब तपाईँको पिपिएस भनेको तपाईँको पर्मानेन्ट चाहिँ तपाईँको बङ्गालले दिन सक्दैन पर्मानेन्ट दिन्छ भने तपाईँको केन्द्रले दिन्छ अनि उसले दिनु पनि पर्छ हामीले आफ्नो वायदा पुरा गरेछौँ हामीले आफ्नो कर्तव्य पुरा गर्छौँ उसले दिनु पनि पर्छ त्यो एउटा कुरो है र मैले तपाईँको जुन चाहिँ 396 मौजा तराई डुवर्सको जो कुरा गरेको मैले तपाईँको है त्यसो गर्नाले के हुन्छ भने तपाईँको है त्यसो गर्नाले तपाईँको हाम्रो जुन चाहिँ बााउन्ड्री अब अहिले हामीले खालि हाम्रो जग्गालाई रेजिस्ट्री मात्रै गरेको छौँ बुझ्यौँ नि हाम्रो जग्गालाई रेजिस्ट्री मात्रै गरेको छौँ अनि तपाईँको जब 396 मौजा तपाईँको है हामी अन्तर्भुक्त हुन्छ यहाँनिर त्यसो गर्दा तपाईँको म्युटेसन हुन्छ बुझ्यौँ नि है हामीले हाम्रोमा आउँछ यो कुरो हाम्रो क्षेत्रफल बढ्छ होइन मैले भन्नु खोजेको यो हो तपाईँको त्यसले गर्दा तपाईँको 396 मौजा तपाईँको अन्तर्भुक्त गरेर जाओस् भन्ने त्यसकै एउटा मैले सब क्वेसन भनौँ न है तपाईँले भनेको अब दिदीले जुन काम गर्नुहुँदैछ होइन दिदीको त गल्ती छैन यसमा भारत सरकारको केन्द्र सरकारको गल्ती छ अथवा बिजेपीको गल्ती छ भनेर भन्नुहुन्छ है भनेपछि आजको तारिकमा दिदीले जुन पहाडमा जिटिए चुनाउ गराउने जुन अभ्यास माने गरिरहनु भएको छ है त्यसलाई त त्यसो भने तपाईँ समर्थन गर्नुहुन्छ जिटिए चुनाउ हुनु हुनु हुनुपर्छ पहाडमा जिटी चुनाउ हुनु हुँदैन थियो तर है यदि तपाईँको ममता दिदीले है जनतालाई माया गर्दो हुनु जनताको आवाजलाई उहाँले सुन्दो त उहाँले जिटिए गर्ने थिएन किनभने तपाईँको 80% जनता जिटिएमा है उहाँहरू इच्छा गरेको छैन स्पष्ट छैन है आज उहाँले तपाईँको जबरजस्ती तपाईँको उहाँले जिटिए थोप्दैछ है आज केन्द्र र उसको लडाइँ हो त्यसमा तपाईँको है साँडेको जुजमा बाछाको मिचे भने तपाईँको आज है आज पाहाडको जनता तपाईँको यहाँ मिचिरहेछ तपाईँको आज है त्यसैले गर्दा तपाईँको है जिटिए जब उहाँले थोप्दैछ भने अब अर्को कुरो उहाँले पञ्चायत चुनाव पनि थोपोस् भन्नु म चाहन्छु है दोस्रो कुरो तपाईँको म आज यहाँबाट आह्वान गर्छु तपाईँहरूको मिडिया च्यानल मार्फत निष्कर्षमा जिटिए चुनाव गराउँछ भने गराओस् साथमा पञ्चायत चुनाव चुनाउ त अब हुनु हुँदैन भनेर अब जबरजस्ती गरि भन्दैछु त म भन्दैछु त म जिटिए चुनाउ उहाँहरूले अब जबरजस्ती थोप्यो नि त होइन थोपोस् भनेको छु मैले यहाँहरूले तपाईँको यहाँहरूले तपाईँको जिटिए चुनाउ त तपाईँको जबरजस्ती थोप्यो नि त जब कि तपाईँको जनताले भन्दैछ जिटिए चल्दैन जिटिए छैन राम्रो छैन भनेर भन्दैछ तपाईँको है जिटिए चुनाउ थोपे विशाल छेत्रीले यो भन्छ है जब सरकारले जबरजस्ती जिटिए चुनाव थोपे खण्डमा यसलाई तपाईँको हामीले खाली पो छोड्नु हुँदैन है ती भ्रष्टहरूको हातमा छोड्नु हुँदैन हामीले चुनावमा जाने सुन्नुहोस् तपाईँले पहिला सुन्नुहोस् त पहिला मेरो कुरो भ्रष्टहरूलाई छोड्नु हुँदैन जब कि हामीले 3 वर्ष हेऱ्यौँ है भ्रष्टहरूलाई छोडेको खण्ड तपाईँको हाम्रो मुद्दा जो गोर्खाल्यान्ड छ धेरै वर्षपछि तपाईँको पछाडि सर्ने तपाईँको त्यसले गर्दा तपाईँको म यहाँ तपाईँको मिडियाबाट म माफ गर्न चाहन्छु हजुरहरू जतिले पनि यो मिडिया हेरिरहनु भएको छ है तपाईँहरू मजबुत हुनुहोस् तपाईँहरू इन्डिपेन्डेन्ट तपाईँहरू लड्नुहोस् तपाईँहरूको निम्ति म त्यहाँ त्यहाँ तपाईँहरूको निम्ति म बोलिदिनेछु म तपाईँ आफै म लड्दिनँ म
र म बङ्गाल सरकारलाई यो पनि म अनुरोध गर्छु दुई हात जोडेर आज गाउँ गाउँमा धेरै प्रब्लम छ सरकारले त्यो गाउँको प्रब्लम हेरेर पञ्चायत इलेक्सन पनि झट्टै गराइदिए जाओस् भन्ने म अनुरोध गर्छु सरकारलाई मलाई